Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल सुरु गरौँ है त अब अस्ति हामीले पढाइहाल्यो टाइप अफ सेलेक्सन टेस्ट भनेर पढ्यौँ हामीले कि छैन के पढ्दै थियौँ त्यो अस्ति छैन सर यो पढेको छैन है यो सेलेक्सन टेस्ट पनि पढाएको छैनौ त्यो पढेको सर त्यो यो चाहिँ जस्तो लाग्यो टाइप्स चाहिँ पढाएको छैन हजुर ल ठीक छ सर अझ अगाडिको देखाउनु यो पनि सिलेक्सन टेस्ट नपढे जस्तो लाग्यो मलाई त लिमिटेसन अफ इन्टरभ्यू unable to assess honesty, stereotyping, personal biasness. यो चाहिँ पढ्यो यो सर पढेको सर यो सम्म अनि पढेको लस्टमा सिलेक्सन चाहिँ देखि नपढ्या यो बाँकी नै हो सेलेक्सन टेस्ट हो सर सिलेक्सन टेस्ट बाँकी छ ल ठीक छ अब के हो टाइप्स अफ सिलेक्सन इन्टरभ्यु पढे सर हजुर टाइप्स अफ सेलेक्सन टेस्ट पढेको ल ठीक छ फेरि छैन सर छैन ल ल ठीक छैन छ सर कन्सेप्ट देखि नै छैन ठीक छ रिभाइज गरौँ केही छैन सेलेक्सन टेस्ट भन्दाखेरि यो पहिलो स्टेप चाहिँ रिक्रुटमेन्ट र त्यसपछिको सेलेक्सन र सेलेक्सन के को आधारमा हुन्छ त भनेपछि on the basis of requirement of organization or requirement of job ले कस्तो requirement गर्छ job को लागि कस्तो किसिमको capability चाहिन्छ अथवा चाहिँ skill ability चाहिन्छ त्यो job nature सँग म्याच हुने खालको क्यान्डिडेटलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि भनौँ न हामीले विभिन्न किसिमको इन्टरभ्यूहरूको बारेमा छलफल गर्यौं स्ट्रक्चर्ड सेमी स्ट्रक्चर्ड त्यस्तो विभिन्न किसिमको इन्टरभ्यूहरूको बारेमा हामीले अस्ति छलफल गर्यौं इन्टरभ्यूमा के त भनेपछि जब नेचर के हो र त्यो जब परफर्म गर्नको लागि कस्तो किसिमको स्किल भएको मान्छे चाहिन्छ एउटा जब रिलेटेड स्किल टेस्ट गरिन्छ र अर्को चाहिँ नै भनौँ न स्किल मात्रै भएर नि हुँदैन के त भनेपछि जब एलोकेसन अन द बेसिस अफ स्किल एन्ड इन्ट्रेस्ट भन्छ के इन्ट्रेस्ट पनि महत्त्वपूर्ण कुरो हो स्किल भएको मान्छेले काम गर्छ भन्ने होइन स्किल भएकोले काम गर्न सक्छ तर स्किल सँगसँगै इन्ट्रेस्ट पनि हुनु पर्यो काम प्रतिको रुचि पनि हुनु पर्यो चाहना हुनु पर्यो काम गरौँ भन्ने जुन चाहिँ मोटिभेसन हुनु पर्यो हैन मोटिभेसन छैन इन्ट्रेस्ट छैन भने एकदमै स्किल्डले पनि गर्न सक्दैन अथवा चाहिँ अर्गनाइजेसन प्रति पोजिटिभ एटिट्युड हुनु पर्यो हैन हो त्यो चाहिँ नै भनौँ न इम्प्लोइमा अथवा भनौँ न क्यान्डिडेटमा भएको स्किल सँगसँगै इन्ट्रेस्ट के छ एटिट्युड के छ भनेर जुन चाहिँ इम्प्लोइको बारेमा आइडेन्टिफाई गरिन्छ त्यो नै के हो सेलेक्सन टेस्ट हो र यो एउटा सिस्टमेटिक हुन्छ स्ट्रक्चर्ड हुन्छ सेलेक्सन टेस्ट फर्मेटेड हुन्छ हैन A selection test is systematic and standardized procedure of sampling human behavior in order to obtain qualified applicant for organizational activities. It is used to assess the ability, aptitude, personality of prospective candidate. Selection test is conducted in order to select the right person for the right job who will be capable of performing organization's activities if hired. Selection test is device that reveals the information about candidate which is not obtained through other steps of selection. It screens the employee's ability, knowledge, and decides whether he or she can perform well in the organization. अब यो चाहिँ नै
भनौँ न हामी इन्टरभ्यू आदि इत्यादि रिटर्न टेस्ट भनेर भन्छौँ हैन। रिटर्न टेस्टले एउटा स्किल चाहिँ देखाउँछ मान्छेमा स्किल कतिको छ त्यो पनि। अब भनौँ न कोही मान्छे कसो हुन्छ त भनेपछि एक्चुअल स्किल भएको तर रिटर्न फर्ममा एक्सप्रेस गर्न नसक्ने किसिमको हुन्छ हैन, राइटिङ एबिलिटी नभएको तर वर्क स्किल चाहिँ भएको। अब त्यो कुरालाई पनि त्यति सहज रूपमा रिटर्न टेस्टले आइडेन्टिफाई गर्दैन। अब रिटर्न टेस्टले भनौँ न क्यान्डिडेटको एटिट्युड के छ अथवा चाहिँ एडेप्टेबिलिटी, सिचुएसनसँग एडेप्ट हुन सक्ने किसिमको क्षमता के कस्तो छ अथवा चाहिँ अन्य बिहेभियरहरू आइडेन्टिफाई हुँदैन। कति कुराहरू कतिपय चाहिँ इन्टरभ्यूमा थाहा हुन्छन् र त्यसपछि जुन चाहिँ टेस्ट भनेर भन्छ त्यो टेस्टले मान्छेको एटिट्युड, बिहेभियर आदि इत्यादि कुरोलाई पनि चाहिँ आइडेन्टिफाई गर्छ र क्यान्डिडेटको बारेमा इनडेप्थ इन्फर्मेसन चाहिँ सकेसम्म इनडेप्थ इन्फर्मेसन चाहिँ कलेक्ट गर्न खोज्छ यो सिलेक्सन टेस्टले। Under the selection test, candidates who score the highest marks in different tests are selected for the employment and those who score the least are rejected. Therefore, this process is known as negative process. Selecting the best qualified candidate is very essential for organization's productivity. Hence, an employee should conduct a systematic selection test and a background check to avoid unsuccessful candidate. The effective selection largely depend on degree of testing methodology. यो selection टेस्टले भनौं न क्यान्डिडेटलाई एकदम माइक्रो तरिकाले स्क्रिन आउट गर्छ भन्ने मान्यता यो सिलेक्सन टेस्टमा छ। अब यहाँ टाइप्स अफ सिलेक्सन टेस्ट भनेर हामीले विभिन्न किसिमको सिलेक्सन टेस्ट को बारेमा यहाँ हामी छलफल गर्छौं। यो चाहिँ नि सिलेक्सन टेस्ट चाहिँ पहिलो हामीले एबिलिटी टेस्ट भनेर लेख्यौं। यो एबिलिटी टेस्ट कन्सर्न टु स्किल एन्ड एबिलिटी अफ द क्यान्डिडेट। क्यान्डिडेटको स्किल एबिलिटी सित सम्बन्धित कुरो यो एबिलिटी टेस्ट। यो चाहिँ नि भनौं न अब यो एबिलिटी टेस्ट चाहिँ प्र्याक्टिकल एक्जामबाट गर्न सकिन्छ। जसो भनौं न ड्राइभरले गाडी चाहिँ कसरी चाहिँ चलाउन सक्छ, प्र्याक्टिकल एक्जाम यो भनौं न एबिलिटी टेस्ट इज कन्सर्न टु स्किल अफ परफर्मिङ टास्क। टास्क परफर्म गर्ने स्किल चाहिँ कस्तो छ, इफिसियन्सी कस्तो छ भन्ने कुरो आइडेन्टिफाई गर्नको लागि यो एबिलिटी टेस्ट गरिन्छ। र अर्को चाहिँ एप्टिट्युड टेस्ट। एप्टिट्युड टेस्टले मान्छेमा लर्न गर्न सक्ने क्षमता कस्तो छ, नयाँ कुरा सिक्न सक्ने क्षमता, त्यो कुरालाई चाहिँ फोकस गर्छ। एप्टिट्युड टेस्ट help to determine an individual's potentiality to make detailed learning in the assigned area of job. यो चाहिँ एप्टिट्युड टेस्टले फ्युचर पोटेन्शियालिटी, भोलिको दिनमा सिकाएको नयाँ कुरो चाहिँ कति सहज रूपमा सिक्न सक्छ अथवा चाहिँ सक्दैन भन्ने यो एप्टिट्युड टेस्टमा इन्टेलिजेन्स टेस्ट भयो हैन, मेकानिकल टेस्ट, साइकोमोटर टेस्ट, भिजुअल टेस्ट हैन। यो इन्टेलिजेन्स टेस्टले के कुरालाई फोकस गर्छ त भनेपछि मेन्टल एबिलिटी, आईक्यू भन्छ हैन इन्टेलिजेन्स टेस्ट। आईक्यू भनौं न कमन सेन्स को प्रयोग गर्न सक्ने क्षमता, मान्छेको भनौं न डिफिकल्ट सिचुएसनमा कसरी सहज रूपमा डिसिसन गर्न सक्छ भन्ने यो चाहिँ मान्छेको बौद्धिक क्षमता टेस्ट गर्ने इन्टेलिजेन्स टेस्ट। मेकानिकल टेस्ट कन्सर्न टु एबिलिटी अफ इन्डिभिजुअल टु ह्यान्डल मेसिन एन्ड इक्विपमेन्ट्स। मेसिन इक्विपमेन्टलाई चाहिँ कसरी ह्यान्डल गर्न सक्छ भन्ने सित सम्बन्धित यो चाहिँ मेकानिकल टेस्ट भयो। र अर्को हामीले जुन चाहिँ यो साइकोमोटर टेस्ट भनेर भनेका छौं,
यो चाहिँ नै यो कन्सर्न टु सेन्सिटिभिटी भनौँ होइन इट मेजर्स म्यानिपुलेटिभ एबिलिटी मोटर एबिलिटी आई एन्ड कोअर्डिनेसन एन्ड अलाइन्ड सेन्सरी एन्ड मस्कुलर एबिलिटी यो चाहिँ साइकोमोटर टेस्ट यो भनौँ न सेन्सिटिभिटी मान्छेको सेन्सिटिभिटी सित सम्बन्धित कुरो चाहिँ साइकोमोटर टेस्ट र भिजुअल टेस्टले चाहिँ अब भनौँ न यो ड्राइभिङ लाइसेन्स लिँदाखेरि कलर ब्लाइन्डनेस त्यस्तो चाहिँ देखाउँछ मान्छे विशेष गरेर भनौँ न कलर ब्लाइन्डनेस भनेको कुनै मान्छे कस्तो हुन्छ भने चाहिँ ब्ल्याक एन्ड व्हाइट मात्रै देख्ने अरू कलर देख्दै नदेख्ने यो ग्रिन येल्लो त्यो नदेख्ने ब्ल्याक एन्ड व्हाइट मात्रै देख्ने अथवा चाहिँ रङ छुट्याउन नसक्ने ग्रिनलाई चाहिँ अर्कै रङ देख्ने त्यस्तो किसिमको हुन्छ यो विशेष गरेर ड्राइभिङ लाइसेन्स दिँदाखेरि त्यो टेस्ट गर्छ किनभने यो ड्राइभिङमा लाइट ट्राफिक लाइटको महत्त्वपूर्ण भूमिका हुन्छ होइन त्यो भए हुनाले ट्राफिक लाइट चाहिँ छुट्याउन सक्छ सक्दैन भन्ने कुरो टेस्ट गर्नको लागि त्यस्तो किसिमको भिजुअल टेस्ट भनेको मान्छेको देख्न सक्ने क्षमता हैन कलर ब्लाइन्डनेस अथवा चाहिँ कतिपय कुरामा के त भनेपछि राम्रो आइसाइट भएको भनौँ न आइसाइट क्षमता राम्रो भएको त्यस्तो जब रिक्वायरमेन्ट हुन्छ त्यस लागि राम्रोसँग मान्छेले देख्न सक्छ सक्दैन भन्ने ती टेस्टहरू एप्टिच्युड टेस्टमा आए र अर्को जुन हामीले पर्सनालिटी टेस्ट भनेर भन्यौँ इट इज कन्सर्न टु फिजिकल आउटलुक एज वेल एज बिहेभियर पर्सनालिटी टेस्ट यो मान्छेको पर्सनालिटी सित सम्बन्धित कुरा र इन्ट्रेस्ट टेस्ट भनेको इन्ट्रेस्ट अफ इन्डिभिजुअल टुवर्ड जब प्रतिको इन्ट्रेस्ट अर्गनाइजेसन प्रतिको इन्ट्रेस्ट छ कि छैन भन्ने कुरो इन्ट्रेस्ट टेस्टले चाहिँ देखाउँछ र अर्को चाहिँ जुन हामीले एप्टिच्युड टेस्ट भनेर लेख्यौँ एप्टिच्युड टेस्ट कन्सर्न टु एप्टिच्युड अफ क्यान्डिडेट टुवर्ड अर्गनाइजेसन एज वेल एज सिनियर एन्ड कलिग्स अरू प्रतिको एप्टिच्युड मान्छे कसो हुन्छ भने भनौँ न हामी थ्योरी एक्स थ्योरी वाइ भनेर पढ्यौँ होइन थ्योरी एक्समा चाहिँ नेगेटिभ एप्टिच्युड भएको इम्प्लोइहरू भनेर हामीले पढाएका छौँ एक्समा चाहिँ पोजिटिभ भनेर होइन कतिपय मान्छेको नेचर नै कस्तो त भनेपछि हरेक कुरालाई चाहिँ नेगेटिभ वेबाट हेर्ने नेगेटिभ एप्टिच्युड भएको अथवा चाहिँ भनौँ न सुपेरियरको कमान्डलाई चाहिँ सहज रूपमा एक्सेप्ट नगर्ने त्यस्तो किसिमको एप्टिच्युड हुन्छ र त्यो एप्टिच्युड कस्तो छ पोजिटिभ एप्टिच्युड नेगेटिभ एप्टिच्युड किनभने अर्गनाइजेसनको पर्फर्मेन्सको लागि चाहिँ नै इम्प्लोइको पोजिटिभ एप्टिच्युड हुनु जरुरी छ अर्गनाइजेसनमा एक अर्काप्रतिको पोजिटिभ एप्टिच्युड भनौँ न सुपेरियर सबअर्डिनेटको बिचमा पोजिटिभ एप्टिच्युड होइन यो चाहिँ नि सुपेरियर प्रतिको पोजिटिभ एप्टिच्युड होइन सुपेरियरको सबअर्डिनेट प्रतिको एप्टिच्युड पनि पोजिटिभ नेगेटिभ हुनसक्छ कतिपय सुपेरियरहरू आफ्नो सबअर्डिनेटलाई नेगेटिभ वेमा अथवा चाहिँ काम गर्न सक्दैन यसले चाहिँ काम गर्दैन अथवा चाहिँ काम ठग्छ भन्ने त्यस्तो किसिमको एप्टिच्युड पनि हुनसक्छ हैन र अर्गनाइजेसनको सक्सेसको लागि के त भनेपछि सुपेरियर र सबअर्डिनेट दुईटैको पोजिटिभ एप्टिच्युड हुनु जरुरी छ जसलाई मेन्टल रिभोल्युसन भनेर एफडब्ल्यू टेलरले मेन्सन गर्नुभएको छ र त्यो चाहिँ एप्टिच्युड कस्तो छ त्यो एप्टिच्युडसित सम्बन्धित इन्फर्मेसन यो एप्टिच्युड टेस्टले दिन्छ र ग्राफोलोजी टेस्ट भनेको कन्सर्न टु ह्यान्ड राइटिङ मान्छेको राइटिङ स्किल कस्तो छ लेख्न सक्छ सक्दैन अब अहिले त चाहिँ अब यो आइटीको जमाना सबै काम चाहिँ नै डिजिटल हुन्छ हैन त्यति ह्यान्ड राइटिङको त्यति महत्त्व नभए पनि यो अब भनौँ न यो ग्राफोलोजी टेस्ट चाहिँ कन्सर्न टु ह्यान्ड राइटिङ र अर्को चाहिँ पोलिग्राफ टेस्टमा
डिटेक्टलाई भनौँ न मान्छे झुट बोल्छ अथवा बोल्दैन हैन। अब कतिपय मान्छेहरू एकदमै चाहिँ सत्य बोल्ने खालका हुन्छन्, कतिपय मान्छेहरू सामान्य स्थितिमा पनि झुट बोल्ने त्यो एउटा ह्याबिटको कुरो आउँछ हैन। र मान्छेमा कस्तो छ त्यो नेचर, झुट बोल्छ अथवा बोल्दैन भनेर त्यो लाई डिटेक्ट गर्ने चाहिँ पोलिग्राफ टेस्ट। र यी जुन विभिन्न टेस्टहरू हामीले यहाँ उल्लेख गऱ्यौँ यिनीहरूले के त भनेपछि क्यान्डिडेटको एक्चुअल सिचुएसन, क्यान्डिडेट के हो त, क्यान्डिडेटको बारेमा इनडेप्थ नलेज चाहिँ, इनडेप्थ इन्फर्मेसन चाहिँ ग्यादरिङ गर्छ। बुझिया छ है? हेलो, बुझिया छौँ हामीले? यस सर। ल अब अर्को चाहिँ नि सोशलाइजेसन, अर्को टपिक। अब यो सोशलाइजेसन भनेको के त? सोशलाइजेसन भनेपछि भनौँ न हरेक मान्छेको बानी व्यवहार, कल्चर हैन, अथवा चाहिँ विभिन्न किसिमको एउटा अर्गनाइजेसनमा विभिन्न किसिमको सोसियल ब्याकग्राउन्डबाट आएको मान्छेहरू हुन्छ। र भनौँ न मान्छेको साइकोलोजी यो सोसियल ब्याकग्राउन्डले सेप गर्छ, सोसियल ब्याकग्राउन्डले तयार गर्छ। सोसियल ब्याकग्राउन्ड कस्तो छ, सोसियल पर्सेप्सन, एटिट्युड के छ, त्यसले चाहिँ सेप गर्छ त्यो भनौँ न सोसाइटीको कल्चर, सोसाइटीमा कल्चर कस्तो किसिमको छ, अथवा चाहिँ सोसाइटीमा बिहेभियर, मान्छेको पर्सेप्सन के छ, त्यसले चाहिँ मान्छेको साइकोलोजी, बिहेभियरलाई चाहिँ सेप गरेको हुन्छ, डेभलप गरेको हुन्छ भनौँ हैन। र अर्गनाइजेसन भनेको के हो त भनेपछि अर्गनाइजेसनमा विभिन्न किसिमको मान्छेहरू हुन्छ। यो चाहिँ भनौँ न एउटा चाहिँ नेप्लिज सोसाइटीको मान्छेको बिहेभियर र अमेरिकन सोसाइटीको मान्छेको बिहेभियर चाहिँ फरक हुन्छ हैन। र एउटा अर्गनाइजेसनमा यो विभिन्न चाहिँ कल्चरल ब्याकग्राउन्डको मान्छे एकै ठाउँमा एकै छानामुनि र एउटै उद्देश्यको लागि काम गर्ने अर्गनाइजेसन हो हैन। र अर्गनाइजेसन भित्र आइसकेपछि सबैको एउटै कल्चर, एउटै चाहिँ भनौँ न बिहेभियर हुनु आवश्यक छ। त्यो भए हुनाले यो सोशलाइजेसन भनेको नयाँ आउने मान्छेलाई, स्पेशली न्युली एपोइन्टेडलाई चाहिँ अर्गनाइजेसनको कल्चरको बारेमा, अर्गनाइजेसनको नर्म्स, भ्याल्युजको बारेमा इन्फर्मेसन दिने र मान्छेको चाहिँ नयाँ आउने मान्छेको बानी व्यवहारलाई चाहिँ मोडिफाई गर्ने उद्देश्यले, नयाँ कल्चर सिकाउने उद्देश्यले अथवा चाहिँ नयाँ बानी व्यवहार चाहिँ डेभलप गर्ने उद्देश्यले गरिने एउटा चाहिँ भनौँ न लर्निङ प्रोग्राम, बिहेभियर चेन्ज प्रोग्राम हो यो चाहिँ सोशलाइजेसन प्रोसेस हो। सोशलाइजेसनले जसो हामी ओरिएन्टेसन भनेर हिजो अस्तिको दिनमा भर्ना हुँदाखेरि ओरिएन्टेसन भनेर भयो, ओरिएन्टेसन प्रोग्राम। ओरिएन्टेसन प्रोग्राममा के त भनेपछि कलेजको बारेमा सामान्य इन्फर्मेसनहरू हामीले पायौँ हैन, र आफ्नो साथीभाइहरूसँग घुलमिल चिनजान भयो। त्यो ओरिएन्टेसन प्रोग्राम पनि के हो त भनेपछि सोशलाइजेसन प्रोसेस हो। सोशलाइजेसन नयाँ इन्भाइरोमेन्टमा, नयाँ चाहिँ सोसाइटीमा घुलमिल हुनुको लागि दिइने नयाँ सोसाइटीका सामान्य इन्फर्मेसनहरू त्यो चाहिँ सोशलाइजेसन हो। कन्सेप्ट अफ सोशलाइजेसन, कन्सेप्ट एन्ड प्रोसेस। अब यहाँ कन्सेप्ट मात्रै छ, कन्सेप्ट अफ सोशलाइजेसन हो यो। सोशलाइजेसन इज द प्रोसेस अफ एडजस्टमेन्ट अफ इम्प्लोइ टु द न्यू वर्किङ इन्भाइरोमेन्ट अफ द अर्गनाइजेसन। The practice of socialization is essential when people get in a new job, transfer to another job, be promoted to higher position and so on. The need to adapt a new working environment. यो सोशलाइजेसन चाहिँ कस्तो अवस्थामा त भनेपछि न्युली एपोइन्टेडलाई पनि सोशलाइजेसन, अब ट्रान्सफर भएर अर्को ठाउँमा जाँदाखेरि पनि सोशलाइजेसन, किनभने अर्गनाइजेसनको एउटै अर्गनाइजेसनभित्र पनि एउटा
ब्रान्च र अर्को ब्रान्च अथवा एउटा युनिट र अर्को युनिटको नर्म्स भ्यालुज फरक हुन सक्छ। त्यो भए हुनाले ट्रान्सफर भएर अर्को ठाउँमा जाँदाखेरि पनि सोशलाइजेसन र प्रमोसन भएर हायर पोस्टमा जाँदाखेरि पनि सोशलाइजेसन। किन त भनेपछि यो लोवर लेभलमा काम गर्दाखेरि गरिने व्यवहार र हायर लेभलमा काम गर्दाखेरि गरिने व्यवहार चाहिँ फरक हुन सक्छन् हैन। त्यो भए हुनाले लोवर लेभलबाट हायर लेभलमा जाने बित्तिकै मान्छेले आफूलाई नयाँ रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो भए हुनाले त्यहाँ प्रमोसन हुँदा पनि सोशलाइजेसन हुन्छ। यी सबै कुरो नयाँ स्थितिमा गएर काम गर्दाखेरि जुन चाहिँ नि नयाँ तौर तरिकाहरू सिक्नुपर्ने हुन्छ त्यो सिक्ने प्रक्रिया नै यो सोशलाइजेसन हो। डिसेन्जो एन्ड रोबिन्सनले सोशलाइजेसनलाई चाहिँ डिफाइन गर्नुभएको छ। सोशलाइजेसन इज द प्रोसेस अफ एडप्टेसन द्याट टेक्स प्लेस एज एन इन्डिभिजुअल अटेम्प्ट्स टु लर्न भ्यालुज एन्ड नर्म्स अफ वर्क रोल। जुन नयाँ वर्क रोल हुन्छ त्यो नयाँ वर्क रोलमा आवश्यक हुने भ्यालुज नर्म्सहरू लर्न गर्ने प्रक्रिया सोशलाइजेसन। र अर्को चाहिँ विद्वान हुनुहुन्छ ग्रे डेस्लर, उहाँले चाहिँ डिफाइन गर्नुभएको छ सोशलाइजेसन इज अ अनगोइङ प्रोसेस अफ इन्स्टिलिङ इन इम्प्लोइ द एटिट्युड स्ट्यान्डर्ड भ्यालु एन्ड प्याटर्न्स अफ बिहेभियर द्याट द अर्गनाइजेसन एक्सपेक्ट्स। यो चाहिँ नि अर्गनाइजेसनको नयाँ अर्गनाइजेसनले एक्सपेक्ट गरेको अथवा चाहिँ अर्गनाइजेसनको जुन चाहिँ भ्यालु नर्म्स हुन्छ त्यो लर्न गर्ने प्रक्रिया सोशलाइजेसन हो भन्छ। यहाँ हामीले विभिन्न विद्वानहरूले दिएको डेफिनेसनहरू छलफल गऱ्यौँ। बुझिया छ है सोशलाइजेसन भनेको। अर्को चाहिँ नि प्रोसेस अफ सोशलाइजेसन। अब पर्पज अफ सोशलाइजेसन, सोशलाइजेसनको उद्देश्य चाहिँ इन्फ्लुएन्स इम्प्लोइ बिहेभियर, इम्प्लोइको बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि, इम्प्रुभ इम्प्लोइ पर्फर्मेन्स, इम्प्लोइको पर्फर्मेन्स इम्प्रुभमेन्टको लागि पनि सोशलाइजेसन भनौँ न। सोशलाइजेसनमा अर्गनाइजेसनको नर्म्स भ्यालुजको बारेमा इन्फर्मेसन चाहिँ दियो भने इम्प्लोइले चाहिँ राम्रोसँग काम गर्छ र इम्प्लोइको पर्फर्मेन्स राम्रो हुन्छ। ब्रिङ्गिङ अर्गनाइजेसनल स्टेबिलिटी, यो अर्गनाइजेसनमा चाहिँ एकरूपता कायम गर्नको लागि, स्टेबिलिटी कायम गर्नको लागि पनि सोशलाइजेसन आवश्यक छ। सोशलाइजेसन प्रोसेसमै कतिपय इम्प्लोइहरू चाहिँ जब क्विट गर्छ। जसो भनौँ न यो चाहिँ नि आर्मीतिर विशेष गरेर नयाँ मान्छे भर्ना हुन्छ, त्यहाँ चाहिँ नि ट्रेनिङको दरमियानमा जुन चाहिँ दुःख झेल्नुपर्ने हुन्छ त्यो झेल्न नसकेर मान्छे चाहिँ भागेर जागिर छोडेर हिँड्छ हैन। त्यहाँ चाहिँ सोशलाइजेसन हुन नसकेको र त्यस्तै किसिमको भनौँ न कतिपय अर्गनाइजेसनमा अन्य अर्गनाइजेसनमा पनि नयाँ ठाउँमा गएर नयाँ कल्चरमा त्यहाँको मान्छेसँग अथवा चाहिँ त्यहाँको सुपेरियरहरूसँग अथवा सबअर्डिनेटसँग अथवा चाहिँ आफ्नो कोवर्करहरूसँग मिल्न नसकेर मान्छे फ्रस्ट्रेट हुन पनि सक्छ हैन। त्यो भए हुनाले सोशलाइजेसन भयो भने इम्प्लोइको स्टेबिलिटी यो जसले चाहिँ नि इम्प्लोइलाई चाहिँ रिटेन्सन गर्न सक्छ त्यो गराउँछ। र मिनिमाइज इम्प्लोइ एङ्जाइटी, मान्छेमा जुन चाहिँ नि इम्प्लोइमा भनौँ न नयाँ अर्गनाइजेसनभित्र के छ कसो छ भन्ने जुन चाहिँ उत्सुकता हुन्छ त्यो उत्सुकता अन्त गर्नको लागि पनि यो सोशलाइजेसनले अर्गनाइजेसनको बारेमा डिटेल रूपमा चाहिँ इन्फर्मेसनहरू दिन्छ नयाँ इम्प्लोइलाई। र इन्स्योर म्युचुअलिटी, यो चाहिँ नि आपसी सहयोग सद्भावको बारेमा पनि यो सोशलाइजेसनले चाहिँ नि सहयोग गर्छ। र डेभलप गुड वर्किङ इन्भाइरोमेन्ट, सोशलाइजेसनले एउटा राम्रो वर्किङ इन्भाइरोमेन्ट यो चाहिँ नि सोशलाइजेसनले आफ्नो कोवर्करहरूसँग अथवा चाहिँ सुपेरियर सबअर्डिनेट रिलेसनलाई चाहिँ राम्रो बनाउने अथवा चाहिँ यो वे अफ डिलिङ बिहेभिङ कमान्डिङ कन्ट्रोलिङसित सम्बन्धित कुराहरूको बारेमा चाहिँ नयाँलाई चाहिँ जानकारी गराउँछ। र
त्यसले गर्दाखेरि एउटा चाहिँ नि राम्रो वर्किङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ। जसो भनौँ न सुपेरियर हुँदाखेरि अथवा चाहिँ म्यानेजर पोजिसनमा काम गर्दाखेरि सबअर्डिनेटसँग कसरी चाहिँ प्रस्तुत हुने, कसरी चाहिँ कमान्डिङ गर्ने, यो एउटा चाहिँ म्यानेजर एज अ लिडर अथवा चाहिँ डिक्टेटरको रूपमा काम गर्ने कि अथवा चाहिँ फेसिलिटेटरको रूपमा काम गर्ने भन्ने कुरो पनि यो अर्गनाइजेसनको फिलोसफी के हो अथवा चाहिँ पोलिसी के हो त्यो कुरो पनि सोशलाइजेसन प्रोसेसमै सिक्छ। किनभने यो सोशलाइजेसन भनेको भनौँ न विभिन्न लेभलमा सुपेरियर सबअर्डिनेट सबैको लागि हुन्छ। त्यो भए हुनाले यो चाहिँ सोशलाइजेसनले चाहिँ नै एउटा राम्रो वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्न पनि सहयोग पुर्याउँछ। बुझिया छ है? हेलो अब अर्को चाहिँ नि प्रोसेस अफ सोशलाइजेसन। सोशलाइजेसन प्रोसेस कस्तो छ त, कसरी चाहिँ मान्छेमा सोशलाइजेसन आउँछ अथवा चाहिँ न्यू बिहेभियर कसरी चाहिँ लर्न गर्छ भन्ने कुरो हामीले यहाँ 3टा स्टेपहरू लेखेका छौँ। प्री एराइभल स्टेज, इन्काउन्टर स्टेज एन्ड मेटामोर्फोसिस स्टेज। यो सोशलाइजेसनको 3टा स्टेज। यो प्री एराइभल स्टेज भनेपछि यो भनौँ न काममा यो इम्प्लोइ चाहिँ नै सिलेक्टेड भयो। सिलेक्टेड भइसकेपछि के हुन्छ त भनेपछि नयाँ कामको मान्छेले एउटा चाहिँ परिकल्पना गर्छ, त्यहाँको सिचुएसन यस्तो होला, यस्तो सुपेरियर होला, सबअर्डिनेट होला भनेर हैन। र त्यस्तो स्थितिमा म कसरी आफूलाई चाहिँ एडजस्ट गर्छु भन्ने एउटा चाहिँ मान्छेले एज्युम्सन गर्छ। र त्यो कुरो सोशलाइजेसन भन्ने कुरो जसो अब भनौँ न क्याम्पसमा तपाईहरुलाई पनि सोशलाइजेसन भनेर अथवा चाहिँ ओरिएन्टेसन भनेर कार्यक्रम गरियो, नयाँ कुरो सिकाइयो। त्यसले पनि तपाईहरुलाई चाहिँ धेरै कुरो नयाँ ठाउँमा गएर काम गर्दाखेरि नयाँ तौर तरिका हुन्छ र त्यो चाहिँ सिक्नुपर्छ भन्ने एउटा मेन्टालिटी बनाइसकेको छ। र तपाईले भोलि गएर कुनै अर्गनाइजेसनमा म्यानेजरको रूपमा काम गर्दाखेरि म त्यहाँ कसरी प्रस्तुत हुन्छु, कसरी चाहिँ आफ्नो भनौँ न कोवर्करसँग अथवा सुपेरियर सबअर्डिनेटसँग कसरी चाहिँ त्यहाँ प्रस्तुत हुन्छु भन्ने कुरो एउटा माइन्ड मेकअप हुन्छ। एक्चुअल वर्क ह्यान्डलिङ भन्दा अगाडिको अवस्था प्री एराइभल स्टेज। इन्काउन्टर स्टेज भनेपछि यो काम गर्न थालिसकेपछि को अवस्था। यो प्री एराइभल स्टेजमा के त भनेपछि प्री एराइभल स्टेज इज इनिशियल पार्ट अफ सोशलाइजेसन बिफोर एसाइनिङ जब टु न्यू इम्प्लोइ। नयाँलाई चाहिँ जब एसाइन गर्नुभन्दा अगाडिको अवस्था। रिकग्नाइज each individual arrive with a set of organizational value, attitude, and expectation. The sources of socialization involves college, university, job experience, recruitment, and selection process. अब ती कुराहरुबाट भनौँ न एक्चुअल जबमा पुग्नुभन्दा अगाडि के हुन्छ त अब कलेज युनिभर्सिटीले पनि कतिपय सोशलाइजेसन रिलेटेड इन्फर्मेसनहरु दिएको हुन्छ। अनि सेलेक्सन प्रोसेसमा पनि इन्टरभ्यूको स्टेजमा पनि भनौँ न अब सिलेक्टेड हुने सम्भावना भएको इम्प्लोइलाई चाहिँ केही न केही अब अर्गनाइजेसनको बारेमा पोजिटिभ इन्फर्मेसनहरु चाहिने दिइन्छ र केही न केही क्लुहरु हिन्ट्सहरु गरिन्छ इम्प्लोइलाई, नयाँ सिलेक्ट हुने इम्प्लोइलाई चाहिँ ती कुराहरु जानकारी गराइन्छ र त्यसले एक किसिमको इम्प्लोइलाई चाहिँ काममा प्रवेश गर्नुभन्दा अगाडि एउटा चाहिँ माइन्ड मेकअप, यो नयाँ अर्गनाइजेसन कस्तो होला, के होला, त्यहाँ गएर मैले के गर्नु पर्ने होला, मेरो रोल रेस्पोन्सिबिलिटी के होला, कसरी चाहिँ नयाँ वातावरणमा मैले चाहिँ आफूलाई प्रस्तुत गर्ने होला भन्ने एउटा माइन्ड मेकअपको स्थिति यो प्री अराइभल स्टेज हो। र यो इन्काउन्टर स्टेज भनेको अब एक्चुअल पर्फर्मेन्स गर्दाखेरि अथवा चाहिँ काम गर्दाखेरि एपोइन्टेड भइसकेपछि जुन मान्छेले साच्चीकै चाहिँ फेस गर्छ प्रब्लमहरुसित, त्यो चाहिँ नि भनौँ न
मेरो सुपेरियर कस्तो होला भन्ने एउटा एक्सपेक्टेसन हुन्छ, यस्तो होला, यसरी म सुपेरियरसँग प्रस्तुत हुन्छु भन्ने जुन एक्सपेक्टेसन छ, रियालिटीमा फरक पनि हुनसक्छ। एक्सपेक्टेसन कस्तो भने सुपेरियर फ्रेन्डली होला अथवा चाहिँ सुपेरियर चाहिँ कोअपरेटिभ होला, सहयोगी होला भन्ने हाम्रो एक्सपेक्टेसन हुनसक्छ। तर रियालिटीमा काम गर्दाखेरि त्यो नहुन पनि सक्छ, हामीले सोचेको भन्दा भिन्न हुन पनि सक्छ। इन्काउन्टर स्टेज भनेको हामीले फेस कसो गर्यौं त, हामीले साँच्चीकै काम गर्दाखेरि के कस्ता समस्याहरू, के कस्तो किसिमको सिचुएसनहरू फेस गर्यौं त, त्यहाँको वर्किङ इन्भाइरोमेन्ट चाहिँ कस्तो छ त भनौँ न। अब कतिपय अवस्थामा जसो अब पुलिस आर्मीतिरै भनौँ हैन, इन्ट्री गरिसकेपछि एकदमै चाहिँ लोअर लेभललाई अथवा चाहिँ भनौँ न सिपाहीलाई एकदमै चाहिँ नै डोमिनेट गरेर बोल्ने जुन चाहिँ नै भाषा हुन्छ आर्मी पुलिसको, त्यो कतिपयलाई चाहिँ त्यो भाषा नै पस्न नसक्ने, त्यही कारणले चाहिँ जब क्विट गर्ने स्थिति हुन्छ। तर त्यहाँ इन्ट्री हुनुभन्दा अगाडि त त्यो कुरो एक्सपेक्ट गरे हुँदैन हैन। साँच्चीकै कस्तो सिचुएसन चाहिँ फेस गर्नु पर्यो त। त्यस्तै किसिमले एउटा नयाँ अर्गनाइजेसनमा गएर काम गर्दाखेरि हामीले आफ्नो सुपेरियरको बारेमा कस्तो किसिमको एक्सपेक्टेसन गरेका थियौँ, अथवा चाहिँ सुपेरियर मात्रै हैन आफ्नो सबअर्डिनेटको बारेमा। सबअर्डिनेटको कारणले गर्दा पनि कहिलेकाहीँ के त भने चाहिँ मान्छे फ्रस्ट्रेट हुन सक्छ। अब अहिलेको भनौँ न विभिन्न किसिमको चाहिँ पोलिटिकल प्रेसर, लेबर युनियन आदि इत्यादिको कारणले गर्दाखेरि जुन चाहिँ सबअर्डिनेट पनि के त भनेपछि सुपेरियरलाई चाहिँ जुन भनौँ न डोमिनेट गर्ने किसिमको हुन्छ हैन, त्यो पनि के हुन्छ त भनेपछि सुपेरियरको लागि अलिकति अप्ठ्यारो स्थिति सिर्जना गर्ने किसिमको हुन्छ। र यो सबै कुरो जुन चाहिँ प्री अराइभल स्टेजमा जुन चाहिँ एक्सपेक्टेसन गरेको हुन्छ, त्यो एक्सपेक्टेसन म्याच हुन सक्छ, नहुन सक्छ, अथवा चाहिँ त्यो एक्सपेक्टेसन गरेको भन्दा सहज स्थिति हुन सक्छ, अथवा चाहिँ अलिकति एडभर्स सिचुएसन हुन सक्छ अर्गनाइजेसनमा। यो चाहिँ इन्काउन्टर स्टेज भनेको साँच्चै काम गर्दाखेरि कस्तो किसिमको यो एक्सपेक्टेसन र के छ त डेभिएसन, त्यो फरक भन्ने कुरो इन्काउन्टर स्टेज हो। र इन्काउन्टर स्टेज पछिको चाहिँ मेटामोर्फोसिस स्टेज। मेटामोर्फोसिसको अब चेन्ज आउने मान्छेमा, मान्छेको बिहेभियर चेन्ज। अब यो मेटामोर्फोसिसको दरमियानमा जुन चाहिँ इन्काउन्टर स्टेजमा जुन चाहिँ विभिन्न किसिमको गाह्रो अप्ठ्यारा सिचुएसनहरू झेल्छ, त्यो परिस्थितिलाई चाहिँ सहन नसकेर जागिर छोड्न पनि सक्छ, क्विट गर्न पनि सक्छ। र त्यो नयाँ स्थिति जस्तोसुकै नयाँ स्थिति भए पनि त्यो नयाँ स्थितिमा आफूलाई चाहिँ एडप्ट गर्न सक्छ। त्यो एडप्ट गर्ने प्रक्रिया नै के हो त, मेटामोर्फोसिस स्टेज हो। मेटामोर्फोसिस भनेको नयाँ सिचुएसनमा इम्प्लोइले आफूलाई चाहिँ मोडिफाई गर्नु अथवा चाहिँ आफ्नो बिहेभियर चेन्ज गर्नु, आफ्नो चाहिँ नि एटिट्युड चेन्ज गर्नु, पर्सेप्सन चेन्ज गर्नु, त्यो चेन्ज गरेर नयाँ सिचुएसनमा एडप्ट हुनु, त्यो चाहिँ नै मेटामोर्फोसिस स्टेज हो। मेटामोर्फोसिस स्टेज पार गरिसकेपछि यो सोशलाइजेसन कम्प्लिट भयो। यो नयाँ इम्प्लोइले अर्गनाइजेसनको नयाँ न्यू नर्म्स, भ्यालुज, बिहेभियर चेन्ज गरेर आफूलाई चाहिँ नयाँ रूपमा प्रस्तुत गर्छ। र कतिपय चाहिँ के त भनेपछि त्यो मेटामोर्फोसिस हुन नसकेर, आफूलाई चेन्ज गर्नु नसकेर फ्रस्ट्रेसन होला अथवा चाहिँ जागिरै छोड्ला, त्यस्तो स्थिति आउँछ। र यो मेटामोर्फोसिस पछि यो सोशलाइजेसन कम्प्लिट भयो। बुझ्यो है? हजुर भन्नुहोस् सर। इन्काउन्टर स्टेज एकचोटि भन्दिनु न। इन्काउन्टर स्टेज भनेको अब प्री अराइभल स्टेज भनेको काम गर्नुभन्दा अगाडिको मान्छेको एक्सपेक्टेसन भयो। र इन्काउन्टर स्टेज भनेको अब काम गर्नुभन्दा अगाडि त एक्सपेक्टेसन मात्रै हुन्छ, काममा प्रवेश गरिसकेपछि त्यहाँ के हुन्छ, रियालिटी हुन्छ। जसो भनौँ न, म एउटा टिचर
यो टिचिङ गर्नुभन्दा अगाडि क्लासमा मैले यसरी प्रस्तुत होला, यो होला सो होला भनेर यस्तो सहज किसिमको वातावरण होला, यो होला सो होला भनेर एउटा परिकल्पना गरेको हुन्छ र साँच्चीकै क्लासरुममा जाँदाखेरि अथवा चाहिँ कस्तो किसिमको छ त त्यहाँ सिचुएसन, मैले सोचेको भन्दा भिन्न पनि हुनसक्छ अथवा चाहिँ सोचेको भन्दा सहज पनि हुनसक्छ हैन। अथवा भनौँ कुनै अर्गनाइजेसनमा कुनै एउटा ब्याङ्कमा एपोइन्टेड भएर जानुभयो हैन, कुनै ब्रान्चमा र त्यहाँ काममा पुग्नुभन्दा अगाडि यो जब जोइन गर्नुभन्दा अगाडिको एक्सपेक्टेसन हुन्छ यस्तो किसिमको सिचुएसन होला, त्यहाँ चाहिँ भनौँ न त्यहाँको वर्किङ इन्भाइरोमेन्ट यस्तो होला, त्यहाँको चाहिँ वे अफ डिलिङ बिहेभिङ अथवा चाहिँ त्यहाँको चाहिँ नर्म्स भ्यालुज यस्तो होला भन्ने कुरो एक किसिमको एक्सपेक्टेसन हुन्छ। त्यो चाहिँ प्री एराइभल स्टेज भयो र साँच्चीकै त्यहाँ हामीले जोइन गरिसकेपछि अब त्यो जुन फेस गर्छौँ के छ त, अब त्यहाँको वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको सुपेरियरहरू कस्तो छ, सबअर्डिनेटहरू कस्तो छ, कोवर्करहरू कस्तो छ, कोअपरेटिभ छ कि छैन कि, अथवा चाहिँ खुट्टा तानातान गर्ने स्थितिको छ कि, अथवा चाहिँ भनौँ न के भन्छ यो नयाँ ठाउँमा जाँदाखेरि र्यागिङ गर्ने भन्छ त्यस्तो किसिमको डोमिनेट गर्ने किसिमको छ कि हैन। त्यो इन्काउन्टर स्टेज भनेको त्यो चाहिँ अवस्थासँग फेस गर्ने स्थिति हो इन्काउन्टर स्टेज। साँच्चीकै के छ त, अब त्यो इन्काउन्टर स्टेज भनेको फर्स्ट ह्यान्ड एक्सपिरियन्स हो भनौँ, अथवा चाहिँ त्यहाँ चाहिँ नि काम गर्दाखेरि साँच्चीकै नयाँ ठाउँमा के छ त सिचुएसन, त्यो सिचुएसनसँग फेस गर्ने भनेको इन्काउन्टर स्टेज हो। र त्यो फेस गर्ने दरम्यानमा मान्छेले आफूलाई चाहिँ मोडिफाई गर्न सक्नु अथवा मोडिफाई गरेर आफूलाई चाहिँ त्यो नयाँ कल्चरमा चाहिँ आफूलाई एडप्ट गर्नु, त्यो मेटामोर्फोसिस स्टेज भयो। नयाँ चाहिँ जुन नयाँ अर्गनाइजेसनको जुन चाहिँ नयाँ नर्म्स भ्यालुज बिहेभियर हुन्छ त्यसलाई फेस गर्नु भनेको इन्काउन्टर स्टेज हो। त्यहाँ फर्स्ट टाइम जोइन हुँदाखेरि त्यहाँ साँच्चीकै के छ त स्थिति, कस्तो किसिमको चाहिँ कल्चर छ, त्यहाँ कस्तो किसिमको सिस्टम छ, प्रोसिडर छ, रुल्स रेगुलेसन के कस्तो किसिमको छ, त्यो चाहिँ नै इन्काउन्टर स्टेज हो। त्यो इन्काउन्टर स्टेज भनेको नयाँ ठाउँको पहिलो अनुभव भनौँ। नयाँ ठाउँमा गएर काम गर्दाखेरि अथवा चाहिँ नयाँ अर्गनाइजेसनमा गएर काम गर्दाखेरि त्यहाँको एक्चुअल सिचुएसनसँग फेस गरेको अवस्था हो इन्काउन्टर स्टेज। र त्यो फेस गरिसकेपछि मान्छेले आफूलाई एडप्ट गर्न सक्यो, मेटामोर्फोसिस भयो, सकेन मान्छे चाहिँ भाग्न सक्छ त्यहाँबाट। त्यस्तो हो त्यो चाहिँ इन्काउन्टर स्टेज भनेको, त्यो फेस गर्ने अवस्था। बुझियो है? हेलो सर, थ्याङ्क यू सर। ओके, नेक्स्ट वान, रिक्रुटमेन्ट एन्ड सिलेक्सन प्र्याक्टिसेस इन नेपाल। नेपालमा रिक्रुटमेन्ट सिलेक्सन प्र्याक्टिसेस कस्तो किसिमको छ त? अब यहाँ विभिन्न किसिमको अर्गनाइजेसनहरूको बारेमा हामीले विभिन्न किसिमको अर्गनाइजेसनहरूलाई चाहिँ हामीले ग्रुपिङ गरेर ती अर्गनाइजेसनहरूमा भिन्न किसिमको चाहिँ नि रिक्रुटमेन्ट सिलेक्सन प्र्याक्टिस छ भन्ने कुरो हामीले फोकस गर्न खोजेका छौँ। पहिलो चाहिँ अब गभर्मेन्ट अर्गनाइजेसन भनेका जुन चाहिँ पब्लिक सर्भिस कमिसनले जहाँ इम्प्लोइहरू एपोइन्ट गरेर खटाउँछ तिनीहरू गभर्मेन्ट अर्गनाइजेसन भए। गभर्मेन्ट अर्गनाइजेसन, सेमी गभर्मेन्ट अर्गनाइजेसन अर पब्लिक एन्टरप्राइज, गभर्मेन्ट स्कुल कलेज, प्राइभेट सेक्टर अर्गनाइजेसन, प्राइभेट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, नन गभर्मेन्ट अर्गनाइजेसन, एनजिओ आइएनजिओ तिनीहरू भए होइन। अब गभर्मेन्ट अर्गनाइजेसनमा चाहिँ रिक्रुटमेन्ट सिलेक्सन कस्तो किसिमको छ त? अब भनौँ न गभर्मेन्ट अर्गनाइजेसनमा सिभिल सर्भिस एक्ट 1993ले जुन प्रोभिजनहरू दिएको छ त्यसको आधारमा चाहिँ रिक्रुटमेन्ट सिलेक्सन हुन्छ। अब सामान्य प्रशासन मन्त्रालय हुन्छ होइन, सबै मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ आफ्नो भनौँ न रिक्वायरमेन्टको बारेमा, आफ्नो जब रिक्वायरमेन्टको बारेमा इन्फर्मेसन दिन्छ र सामान्य प्रशासन मन्त्रालयले चाहिँ लोक सेवा आयोगलाई
त्यो चाहिँ नि यस्तो किसिमको मान्छे चाहियो भनेर यो लोकसेवा आयोग भनेको एउटा चाहिँ सामान्य प्रशासन मन्त्रालयले अराए बमोजिम एउटा चाहिँ इम्प्लोइलाई सिलेक्सन गर्ने एउटा निकाय हो लोकसेवा आयोग। यो सिलेक्सन गरिसकेपछि फेरि चाहिँ नै प्लेसमेन्टको लागि सामान्य प्रशासन मन्त्रालयले नै यो सिफारिस गरिदिन्छ लोकसेवाले, अनि सिफारिस गरिसकेपछि सामान्य प्रशासनले कता कता पठाउँछ, त्यो पठाउने काम गर्छ हैन। अब यो गभर्नमेन्ट अर्गनाइजेसन जुन चाहिँ पब्लिक सर्भिस कमिसनले लिने जुन रिक्रुटमेन्टमा अब भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, अनि त्यसपछि भन्न फर्म कलेक्सन, रिटर्न टेस्ट, इन्टरभ्यू र त्यसपछि चाहिँ के त भने चाहिँ फिजिकल टेस्ट होला, त्यसपछि एपोइन्टमेन्ट हुन्छ गभर्नमेन्ट अर्गनाइजेसनमा। अब यो सबैको ट्रस्टेड भनौँ, विश्वास भएको अब यो गभर्नमेन्ट अर्गनाइजेसनमा एपोइन्टमेन्ट चाहिँ फेयर हुन्छ, बाइसनेस हुँदैन भन्ने जुन चाहिँ पब्लिक कन्फिडेन्स छ, त्यो चाहिँ एउटा गभर्नमेन्ट अर्गनाइजेसनमा त्यसरी चाहिँ रिक्रुटमेन्ट सिलेक्सन हुन्छ। र सेमी गभर्नमेन्ट अर्गनाइजेसन अर पब्लिक एन्टरप्राइज भनेर सेमी गभर्नमेन्ट अर्गनाइजेसन भनेका जुन चाहिँ 50% भन्दा माथि गभर्नमेन्ट ओनरसिप भएका पब्लिक एन्टरप्राइजहरू हैन, यो भनौँ न बिजनेस अर्गनाइजेसनहरू भनौँ यिनीहरूलाई हैन। अब यिनीहरूमा चाहिँ यो 2047 BS भन्दा यो प्रजातन्त्र पुनर्स्थापना भन्दा अगाडि चाहिँ यिनीहरूमा पनि लोकसेवाले नै लिन्थ्यो जहाजहरू आदि इत्यादि सबै। त्यसपछि बिचमा चाहिँ नि यो पब्लिक एन्टरप्राइजहरूको आफ्नै चाहिँ ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ, त्यो ह्युमन रिसोर्स डिपार्टमेन्टले आफै जाँच लिने, आफै इन्टरभ्यू गर्ने, आफै सिलेक्सन गर्ने त्यस्तो प्र्याक्टिस आयो। र अहिले आएर फेरि चाहिँ नि यो पब्लिक एन्टरप्राइजहरूमा पनि यो चाहिँ नि लोकसेवाले नै जाँच लिइदिन्छ, एक्जाम मात्रै लोकसेवाले लिइदिन्छ, अरू चाहिँ सबै पब्लिक एन्टरप्राइजले आफैले गर्छ। यो चाहिँ नै सेमी गभर्नमेन्ट अर्गनाइजेसन जसो नेपाल एयरलाइन्स भयो, खाद्य संस्थान, विद्युत प्राधिकरण हैन, टेलिकम, नेपाल टेलिकम, यिनीहरूमा चाहिँ यो चाहिँ नि प्र्याक्टिस चाहिँ कस्तो त भनेपछि रिक्रुटमेन्टको रूपमा चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट एउटा नेसनल न्युज पेपरमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, फर्म कलेक्सन, रिटर्न टेस्ट, इन्टरभ्यू, फिजिकल टेस्ट र भनौँ न यो रिकमेन्डेसन सिफारिस हैन, त्यो प्रक्रियाबाट सेमी गभर्नमेन्ट अर्गनाइजेसनमा पनि हुन्छ। अब सेमी गभर्नमेन्ट अर्गनाइजेसनमा केही सानोतिनो केही बाइसनेस होला नहोला, तर सामान्यतया त्यसमा पनि बाइसनेस हुँदैन, फेयर हुन्छ भन्ने मान्यता हाम्रो छ। र यो गभर्नमेन्ट स्कुल, कलेज, गभर्नमेन्ट स्कुलको चाहिँ छुट्टै चाहिँ शिक्षक सेवा आयोग छ र यो हरेक जिल्लाको जिल्ला शिक्षा समन्वय एकाइले जिल्लाभित्र भएका शिक्षक दरबन्दीहरूको बारेमा चाहिँ नि भ्याकेन्सीहरूको बारेमा इन्फर्मेसन चाहिँ शिक्षक सेवा आयोगलाई दिन्छ र 17 जिल्लाबाट त्यो इन्फर्मेसन आइसकेपछि कुन जिल्लामा कति दरबन्दी आवश्यक छ भन्ने कुरो डिटरमाइन गरेर यो चाहिँ जाँच लिने काम चाहिँ नि शिक्षक सेवा आयोगले गर्छ। अब यसमा पनि अब रिक्रुटमेन्टमा त्यही अब नेसनल न्युज पेपरमा भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, एप्लिकेसन फर्म कलेक्सन, रिटर्न टेस्ट, इन्टरभ्यू, फिजिकल टेस्ट र रिकमेन्डेसन सिफारिस, त्यो चाहिँ नि शिक्षक सेवा आयोगले गर्छ। र अर्को चाहिँ प्राइभेट सेक्टर अर्गनाइजेसन। प्राइभेट सेक्टर अर्गनाइजेसनहरूको कस्तो छ त भनेपछि अब प्राइभेट सेक्टरमा के हुन्छ त, सकेसम्म आफ्नो नियरर एन्ड डियरर भन्ने कन्सेप्ट हुन्छ, आफ्नो नातागोता, साथीभाइ, छिमेकी
आदि इत्यादि र स्पेसिफिक स्किल भएको मान्छे आवश्यक भयो र त्यो चाहिँ आफ्नो चिनजानमा आफ्नो सर्कलमा छैन भने अनि मात्रै त्यसको लागि चाहिँ नै भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ र भ्याकेन्सी एनाउन्समेन्ट हुँदाखेरि अब प्राइभेट सेक्टरको आफ्नै प्रक्रिया होला। अब त्यसमा सामान्यतया अब त्यही रिटन टेस्ट इन्टरभ्यू आदि इत्यादिबाट प्राइभेट सेक्टरले पनि नयाँ इम्प्लोइलाई चाहिँ सिलेक्ट गर्छ। र अर्को प्राइभेट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। अब गभर्मेन्ट ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको स्थिति चाहिँ गभर्मेन्ट एजेन्सी सेमी गभर्मेन्ट अर्गनाइजेसनको जस्तै भयो होइन। र प्राइभेट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा अब ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ अलिकति चाहिने फर्मल वेमा रिक्रुटमेन्ट सिलेक्सन गर्ने इन्स्टिट्युसनको रूपमा लिइन्छ, किनभने वित्तीय संस्थाहरूमा त्यही आर्थिक कारोबार गर्ने र स्किल्ड मान्छे छैन भने त्यो संस्थाहरू टाट पल्टिने सम्भावना हुने र रिस्क बढी भएको हुनाले ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा अलिकति स्किल्ड मान्छेलाई चाहिँ बढी फोकस गरिन्छ भन्ने मान्यता छ। र त्यसमा पनि अब आफ्नो भनौँ न नियरर डियरर भन्ने कुरोलाई चाहिँ त्यसले पनि फोकस गर्छ नगर्ने होइन। भनौँ न ब्याङ्क वित्तीय संस्थाहरूमा पनि आफ्नो चिनजान छ भने त्यहाँ प्रवेश गर्न सहज हुन्छ र छैन भने अलिकति विभिन्न किसिमका अवरोधहरूको सामना गर्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ नै त्यसमा त्यसले पनि अब रिक्रुटमेन्ट सिलेक्सन गर्दाखेरि अब सामान्य प्रक्रियाहरू अपनाउँछ। र अर्को नन गभर्मेन्ट अर्गनाइजेसन एनजिओ आइएनजिओहरू जुन नट प्रफिट सेक्टर छ एनजिओ आइएनजिओहरूमा तिनीहरूमा चाहिँ नै अब एनजिओले चाहिँ नै अब इफिसियन्ट मान्छे काम गर्न सक्ने क्षमता भएको मान्छे लाई बढी फोकस गर्छ र आइएनजिओमा चाहिँ नै भनौँ न यो अप्पर लेभलमा चाहिँ नै विदेशी नै हुन सक्छन् र लोवर लेभलमा चाहिँ नै लोकल मान्छे हुन सक्छ आइएनजिओहरूमा। त्यस्तो किसिमको चाहिँ स्थिति नन गभर्मेन्ट अर्गनाइजेसनको छ। र यसमा अब फलोइङ प्रोसिडर इज फलोड फर द सिलेक्सन। यो सिलेक्सनमा अब सामान्यतया सबै ठाउँमा कस्तो त भने चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट फर प्रिस्क्राइब पोस्ट, क्वेसन सेटिङ एन्ड अपरेसन अफ इक्जाम, कोडिङ इन एन्सर सिट, checking of answer sheet, result publication of written or practical test, formation of interview committee and taking form interview, publication of final result, recommending for appointment. प्राय सबैमा यो फर्मल प्रोसेस चाहिँ यसरी नै के हुन्छ त भन्दा चाहिँ नेप्लिज अर्गनाइजेसनहरूमा यो सिलेक्सनको मोडालिटी सिलेक्सनको फर्मेट चाहिँ यसलाई हामीले सबभन्दा पहिला चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गर्ने र त्यो भ्याकेन्ट पोस्टको लागि क्वेसनहरू सेटिङ गर्ने, इक्जाम रिटन इक्जाम चाहिँ कन्डक्ट गर्ने, रिटन इक्जाम कन्डक्ट गरिसकेपछि एन्सर सिटहरूलाई कोडिङ गर्ने, बाइसनेस सकेसम्म बाइसनेस नहोस्, सकेसम्म चाहिँ फेयर होस् भनेर कोडिङ गर्ने, अनि एन्सर सिट चेकिङ गर्ने, डिकोडिङ गरेर रिजल्ट निकाल्ने, पब्लिकेसन अफ रिजल्ट अफ रिटन एन्ड प्र्याक्टिकल टेस्ट, त्यसपछि इन्टरभ्यू लिने, इन्टरभ्यूको लागि कमिटी फर्मेसन गर्ने, कमिटीले इन्टरभ्यू लिने र इन्टरभ्यू लिइसकेपछि फाइनल रिजल्ट चाहिँ पब्लिस गर्ने र फाइनल रिजल्टको आधारमा चाहिँ एपोइन्टमेन्टको लागि चाहिँ रिकमेन्डेसन गर्ने यो सामान्य प्रक्रिया छ। र अब यो सँगसँगै हाम्रो च्याप्टर 4 पनि सकियो है। र अब च्याप्टर 5 छ, टाइम पनि सिद्धिन आँटे जस्तो छ। ठिक छ, बुझिया छैन? हेलो हजुर छ। ल अब भोलि नेक्स्ट च्याप्टरमा हामी प्रवेश गर्छौँ। बाँकी कुरो भोलि पढौँला। ओके, बाई बाई।